बहिष्कार गरौं वैज्ञानिक र जनवादी शिक्षा विद्युत प्राधिकरण हुँदै त्यहाँबाट यो सत्ताका विरुद्ध संघीय व्यवस्थाका विरुद्ध र यी दलहरूले जुन चाहेको कुरा गर्छ त्यसका विरुद्ध सङ्घर्ष गर्दै नेपालमा नयाँ जनवादी राज्यसत्ता हुँदै वैज्ञानिक समाजवाद ल्याउन जरुरी छ। त्यहाँ नपुगिकन समस्याको हल मिलाएको छैन मतलब। त्यस कारणले अरू कुरा के हुन्छ भने क्रान्तिको तयारी गर्नु। अब हामीले क्रान्तिको तयारी नयाँ क्रान्तिको तयारी गर्नुपर्छ। तर नयाँ क्रान्तिको तयारीहरू गर्नुको निम्ति सच्चा क्रान्तिकारी कम्युनिस्टहरू एकताबद्ध भएर जान जरुरी छ। सङ्गठनलाई बलियो बनाउने, क्रान्तिकारीहरू एकताबद्ध हुने, यो पुरानो सत्ता र व्यवस्थाका विरुद्ध र वैकल्पिक नयाँ जनवादी र वैज्ञानिक समाजवादी सत्ता र व्यवस्थाको आफ्नाको निम्ति दृढतापूर्वक अगाडि बढ्न जरुरी छ। र हाम्रो यो भैसा आन्दोलन, हाम्रो यो अवज्ञा आन्दोलन त्यही दिशामा एउटा महत्त्वपूर्ण कदम हो। हाम्रो यो बहिष्कारको गन्तव्य के हो भन्दाखेरि नयाँ क्रान्तिको तयारीको दिशामा अगाडि उहाँले भन्ने लोकतन्त्र हो पैसातन्त्र साम दाम दण्ड भेद पुरा चाहिँ लगाएर जाने अनि पछि भट्टाचार गर्ने। त्यस कारणले यो सत्तारही व्यवस्थामा यो शक्ति व्यवस्थामा गरिबहरूको निम्ति कुनै ठाउँ छैन। त्यस कारणले के हो भनेदेखि गरिबहरूले मेरो बहिष्कार गर्नुपर्छ, यो आटाउनेवाला छैन। दोस्रो कुरा यो, तेस्रो कुरा के हो भन्नु भन्नुहुन्छ भने यी यो संसदीय व्यवस्था अब अथवा सरकार सरकारका तिनवटै अङ्ग कार्यपालिका न्यायपालिका र व्यवस्थापिका असफल भइसकेको छ। कार्यपालिकै कुरा गरौँ, दुई त्यही बहुमतको तत्तु लगाउने ओलीजी र प्रचण्डजीहरू होइन कहाँ गयो आधीमा संसद विघटन गर्नेतिर जानुभयो उहाँहरू। भन्दाखेरि कार्यपालिका एकदम दिवाली गठबन्धनका गठबन्धन होइन एउटा पार्टीको सरकार पनि प्रगतिको छैन भन्दाखेरि कार्यपालिका असफल छ। व्यवस्थापिका व्यवस्थापिका त्यसै असफल छ, केही गर्न सक्दैन त्यसले। अनि न्यायपालिका हो, न्यायपालिका हो तर प्रधान न्यायाधीश भन्नुहोस् महाभियोगको प्रकारमा चाँडै जाँडा फेरि कार्यपालिका न्यायपालिका व्यवस्थापिकाका बिचमा झगडै झगडा शक्ति प्रतिकरणको सिद्धान्त भनेर संसदीय व्यवस्थामा भनियो। तर के भन्नुहुन्छ भनेदेखि शक्ति सङ्घर्षको सिद्धान्त हो, लड्ने आपसमा लड्याएछ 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 गर्ने केही होइन भने। त्यस कारणले कार्यपालिका न्यायपालिका व्यवस्थापिका सब असल भन्छ। ठाउँ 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 पुरै दमन गरिसकेको छ। यो कारण के हो भने
निर्वाचन आयोग के हो त्यसको आचार संहिता के हो निर्वाचन आयोगको आचार संहिता हामीलाई किन लाग्यो हामी बहिष्कारवादीले किन लाग्यो त्यो त्यो आचार संहिता निर्वाचन आयोग के हो त्यो भन्दाखेरि यो बिना तुक्को यो तरिका हेर्ने छ त्यस कारणले कुरा के हो भनेदेखि अब दमन भन्छन् लोकतन्त्र हेर्नु चाहिँ लोकतन्त्र शान्तिपूर्ण तरिकाले प्रचार प्रसार गर्दाखेरि माइक भात दिने पर्चा लुट्ने पोस्टर लुट्ने नेता कार्यकर्ताहरूलाई गिरफ्तार गरेर राख्ने त्यो के तरिका हो यो लोकतन्त्र यो लोकतन्त्र प्रचण्डजीहरू भन्नुहुन्छ प्रतिगमनका विरुद्ध यहाँभन्दा ठुलो प्रतिगमन के हो भने के मौलिक अधिकार जनताको मौलिक अधिकारलाई पस्ने अनि कुन प्रतिगमनको विरुद्ध लड्ने हो प्रतिगमन त वाउरेली गरिनु भएको छ त्यस कारणले कुरा के हो भनेदेखि यसको दक्षिण अब ठाउँ चाहिँ अब अहिले त हाम्रो कुरा त्यतिका प्रचार गरिदिनु उनीहरू अन्त मिडिया साथीहरू हुनुहुन्छ धन्यवाद छ गर्नु होला हाम्रो कुरा प्रचार गरिदिनु हेर्नुहोस् है नियोजित हो गर्छ यो के लोकतन्त्र हो यो लोकतन्त्र प्रवक्त कमरेडले कमरेड धर्मेन्द्रले भन्नुभएको थियो पाँचीबाटतिर गइरहेको छ पाँचीबाटतिर गइरहेको छ यो अहिले चुनाव होइन संसदीय चुनाव होइन स्वाधीन संयुक्त सरकार निर्माण गरौँ हामी फेरि पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ तपाईँहरूको यो संसदीय चुनाव खारेज गर्नुहोस् मङ्सिर 4 गते खारेज गर्नुहोस् स्वाधीन संयुक्त सरकार निर्माण गरौँ नेपालका सबै राजनीतिक पार्टीहरू नेपालका सबै क्रान्तिकारी पार्टीहरू एक ठाउँमा भएर स्वाधीन संयुक्त सरकार निर्माण गरौँ संसदीय व्यवस्थाको अन्त्य गरौँ संसदीय प्रणालीको अन्त्य गरौँ राजनीतिक स्थिरताको बाटो समातौँ सामाजिक रूपान्तरणको बाटो समातौँ शान्ति समृद्धि र स्वाधीनता सुनिश्चित गर्ने बाटो समातौँ त्यसो भयो भने चुनाव हामी त्यसपछि गरौँ न चुनाव हामी देशको राजनीतिक मुद्दा समाधान गरेपछि चुनाव गरौँला अहिले यो चुनाव खारेज गर्नुहोस् हाम्रो अपिल छ तपाईँहरूलाई ए र हामी सम्पूर्ण नेपाली जनतालाई अपिल गर्न चाहन्छौँ सम्पूर्ण नेपाली जनतालाई हामी अपिल गर्छौँ यो चुनावलाई खारेज गरौँ यो चुनावलाई बहिष्कार गरौँ अपेक्षा गरौँ यिनका भोटका ब्यालेटहरू खाली पठाउँ यसका खाली पठाउँ र यसलाई अवज्ञा गरौँ यो सरकार पनि नमानौँ यो राज्य प्रणाली पनि नमानौँ र नेपाली जनताको राज्य प्रणाली स्थापित गर्नको लागि खडा हौँ र सङ्घर्षमा अगाडि बढौँ हाम्रो अपिल चाहिएको छ भने त्यहाँनिर हुन्छ